गीता के हो 10 बुँदामा गीतालाई बुझ्नुहोस्। गीता ग्रन्थहरूको राजा। यो संसारमा धेरै पुस्तकहरू छन्, यो संसारमा धेरै ग्रन्थहरू छन्, यो संसारमा धेरै आध्यात्मिक धार्मिक ग्रन्थहरू छन्। यी सम्पूर्ण ग्रन्थहरूको माझमा एउटा महानतम ग्रन्थ छ। आजभन्दा झन्डै 5300 वर्ष अगाडि स्वयं भगवानद्वारा वाचन गरिएको यो ग्रन्थ, यो संसारमा सर्वश्रेष्ठ ग्रन्थ रहेको छ। यो ग्रन्थ माथिको ग्रन्थ, यो असाधारण ग्रन्थ, यो अलौकिक ग्रन्थ भनेर संसारमा सर्वस्वीकार्य रहेको छ। स्वयं भगवानले यो धर्मग्रन्थलाई राजा विद्या, विद्याहरूको राजा, राजा रहस्य अथवा रहस्यहरूको पनि राजा, राजा गुह्य अथवा गोपनीय विद्याहरूको पनि राजा भन्नुभएको छ। गीता यो संसारमा सम्पूर्ण ग्रन्थहरूको माझमा राजा ग्रन्थ रहेको छ। स्वयं भगवानद्वारा वाचित ग्रन्थ। यो संसारमा धेरै पुस्तक अथवा ग्रन्थहरू छन्। प्राय सम्पूर्ण पुस्तक अथवा ग्रन्थहरू मानव बुद्धिद्वारा रचिएका छन्। मानिसको बुद्धिको सीमा छ। मानिसको बुद्धिले सूक्ष्मभन्दा सूक्ष्म तहमा छिपेको सत्यलाई भेदन गर्न असमर्थ रहन्छ। यसर्थ मानिसको बुद्धिले रचेका पुस्तक अथवा ग्रन्थहरू सदैव अपूर्ण, सदैव आंशिक र सदैव अपुरानै रहेका हुन्छन्। ती ग्रन्थहरूले सत्य ज्ञान प्रदान गर्न असमर्थ रहन्छन्। ती ज्ञानले ज्ञानको नाममा अज्ञान प्रदान गर्दछन्। ती ज्ञानले ज्ञानको नाममा जीवनलाई झन्झन ज्ञानबाट टाढा लैजान्छन्। अज्ञान अँध्यारो अविद्यातर्फ लैजान्छन्। यो संसारमा मानिस रचित असंख्य ग्रन्थहरूको माझमा एउटा ग्रन्थ छ जुन स्वयं भगवानका अवतार परमात्माका अवतार कृष्णद्वारा वाचित रहेको छ, जुन सुप्रकाशमय छ। यो ग्रन्थ स्वयंमा पूर्ण छ। यो ग्रन्थले सत्यलाई भेदन गरेको छ। यो ग्रन्थ सत्यबाट सुरु हुन्छ, सत्यलाई प्रकाश पार्दछ र सत्यमा नै गएर टुङ्गिएको छ। गीता स्वयं सत्य मूल स्रोत परमात्माबाट वाचित ग्रन्थ रहेको छ। गीता जीवन अन्वेषण र जीवन प्राप्त गर्ने ग्रन्थ। तपाईँ जीवन हुनुहुन्छ, मानिस जीवन रहेको छ। तर यो जीवन कस्तो छ? यो जीवनका के पक्षहरू छन्? यो जीवनमा के छिपेको छ? यो जीवनको अन्वेषण कसरी गरिन्छ? जब मानिस यो जीवनलाई अन्वेषण गर्दै खोज्दै जान्छ, मानिस कहाँ पुग्दछ? के प्राप्त गर्दछ? स्वयं मानिसको जीवनलाई खोज्दै जाँदा अन्तमा जे प्राप्त गर्दछ त्यो प्राप्तिले मानिसलाई के प्रदान गर्छ? तपाईँ यो बुझ्नुहुन्न। यो संसार यो बुझ्न सक्दैन। तपाईँले जीवन प्राप्त गर्नुभएको छैन। जीवनलाई खोजेर जीवन पाइन्छ। तपाईँ जीवनलाई नखोजिकन बिदा लिनुहुन्छ। तपाईँ जीवनलाई बुझ्दै नबुझिकन जीवनबाट बिदा लिनुहुन्छ। तपाईँ एउटा व्यर्थ र अनर्थको यात्रामा जीवनलाई समाप्त गर्नुहुन्छ। तपाईँ एक दुःखमय यात्रामा जीवनलाई समाप्त पार्नुहुन्छ। तपाईँ एउटा अमूल्य सम्भावना गुमाउनुहुन्छ। तपाईँ जीवन अमूल्य छ। तपाईँ कौडीको खोजी र प्राप्तिमा जीवनलाई फाल्नुहुन्छ। गीताले तपाईँलाई जीवनको अन्वेषण गर्ने मार्ग प्रस्तुत गर्दछ। गीता जीवन अन्वेषण र जीवन प्राप्त गर्ने विद्या प्रदान गर्छ। जब तपाईँ जीवनमा गीतालाई सिद्ध गर्नुहुन्छ, तपाईँ जीवनलाई प्राप्त गर्नुहुन्छ। मूल जीवनमा प्रवेश गराइदिने ग्रन्थ। तपाईँको जीवनभित्र मूल जीवन छिपेको छ। सांसारिक मिथ्या ज्ञानले तपाईँलाई मूल जीवनमा प्रवेशबाट विमुख बनाएको छ। मिथ्या संसारिक ज्ञानले बाह्य आकर्षण प्रदर्शित गर्दै तपाईँलाई मूल जीवनमा प्रवेश गर्नबाट रोकिदिएको छ। तपाईँ यो जीवनमा नै मूल जीवनमा प्रवेश गर्नुपर्दछ। मूल जीवनमा प्रवेश गर्न असमर्थ भएको कारण नै तपाईँ दुःखी हुनुहुन्छ, व्याकुल हुनुहुन्छ, द्वन्द्वमा बाँचिरहनु भएको छ। गीताले तपाईँलाई स्वयंको मूल जीवनमा प्रवेश गराउँछ। गीताले तपाईँलाई त्यो मूल जीवनमा प्रवेश गराउँछ जहाँ तपाईँ स्वयं ईश्वरीय अथवा ईश्वर बन्नुहुन्छ। गीता जीवनलाई सत्य मार्गमा विचरण गराउने ग्रन्थ। तपाईँ संसारको मार्गलाई सत्य मानिरहनु भएको छ। तपाईँ वैभव, सम्मान र भोगहरूको सांसारिक मार्गलाई जीवन मार्ग भनेर बुझिरहनु भएको छ। तपाईँ त्यो मार्गमा हिँडिरहनु भएको छ जहाँ संसार हिँडिरहेको छ। तपाईँले सोचिरहनु भएको छ कि कसरी करोडौँ अरबौँ मानिसहरूले विचरण गरिरहेको मार्ग पनि असत्य हुनसक्छ। संसार कसरी असत्य हुनसक्छ? सब भीड सत्यको मार्गमा विचरण गर्दैन। तपाईँ बुझ्न सक्नुहुन्न। सत्यको मार्गमा दुःख पीडाहरूको व्यथाहरूको विस्तार हुँदैन। सत्यको मार्गमा जीवनमा द्विविधा अन्योलपूर्ण मार्गविहीन हुँदैन। सत्यको मार्गमा जीवनको आन्तरिक आध्यात्मिक विनाश हुँदैन। सत्यको मार्गमा असत प्राप्ति हुँदैन। सत्यको मार्गमा जीवन वृद्धावस्था मृत्यु आदिबाट भयभीत हुँदैन। सत्यको मार्गले सत्यमा नै लैजान्छ। सत्यको मार्गमा सुदूर आकाशमा आशाका प्रवाहहरू पर्दछन्। सत्य मार्गमा मानिसको जीवन खुसी, उल्लास, नृत्य र सङ्गीतले भरिन्छ। सत्यको मार्गमा जीवनको सुनृत्य प्रारम्भ हुन्छ। तपाईँको जीवन स्वयंमा प्रफुल्ल भएर उल्लासित हुन थाल्दछ।
गीताका प्रत्येक शब्दले तपाईँको असत जीवनलाई को मार्गलाई अस्वीकार गर्दछ। गीता भन्दछ तपाईँ मार्ग नबुझेर नै भड्किनु भएको छ, खोज्नु भएन भने भड्किएर समाप्त हुनेछ। गीताले तपाईँलाई जीवनको सत्य मार्ग विचरण गराउँछ। गीताको जीवन मार्गमा आदिमा सत्य, मध्यमा सत्य र अन्त्यमा सत्य रहेको छ। गीताको मार्ग सत्यबाट प्रारम्भ हुन्छ, अन्ततः अमरतामा गएर समाप्त हुन्छ। गीता जीवन रूपान्तरको साधना ग्रन्थ। गीता विचार होइन, गीता मत दर्शन सिद्धान्त होइन, गीता कथा कविता साहित्य होइन, गीता बुद्धिविलास होइन, गीता साधना ग्रन्थ हो। गीता जीवन रूपान्तरको साधना ग्रन्थ हो। तपाईँ जीवनको शिखर स्थितिमा हुनुहुन्न, तपाईँको जीवनमा रूपान्तरका सम्भावनाहरू छन्। तपाईँको जीवनमा आन्तरिक रूपान्तरको आवश्यकता पनि छ। गीताले तपाईँलाई मनका त्रिगुणी संस्कार र मनोभावलाई नष्ट गरेर स्वाध्यात्मिक रूपान्तरको शिखर प्राप्त गर्ने विद्या प्रदान गर्छ। गीताले तपाईँलाई वैश्यबाट शूद्र, शूद्रबाट क्षेत्रीय, क्षेत्रीयबाट ब्राह्मण, ब्राह्मणबाट ब्रह्म रूपान्तरको विद्या प्रदान गर्दछ। सांसारिक विद्याहरूले तपाईँलाई रूपान्तर गर्दैनन्। सांसारिक विद्याले तपाईँलाई आत्मोन्नति वा उत्थान गर्दैनन्। सांसारिक विद्याहरूले तपाईँलाई अन्तर्तामा विनाश गरेर छोडिदिन्छन्। गीता ज्ञानले तपाईँलाई रूपान्तर गर्दछ। गीता ज्ञानले तपाईँलाई चरणबद्ध आत्मोत्थान गर्दै ब्रह्म विलय गराइदिन्छ। गीता जीवन रूपान्तर आत्मोत्थानको परम मोक्ष ग्रन्थ रहेको छ। मानिसको जीवनमा के छिपिएको छ भनेर उजागर गर्ने ग्रन्थ। सांसारिक विद्याले तपाईँलाई बाह्य दौडमा दौडाउँछ। तपाईँ बाह्य जीवन वा बाह्य प्राप्तिमा दौडिरहनु भएको छ। तपाईँ बाह्य सांसारिक प्राप्तिमा छिपेका मिथ्यात्व, व्यर्थता, असत्यतालाई बुझ्न असमर्थ हुनुहुन्छ। बाह्य प्राप्तिमा त्यस्तो अमूल्य केही छैन, यो असत छ, कौडीको छ, तपाईँ बुझ्न असमर्थ हुनुहुन्छ। अमूल्य निधि तपाईँको जीवनभित्र छिपेको छ। तपाईँको जीवनमा के अमूल्य निधिहरू छिपेका छन् तपाईँ बुझ्न सक्नुहुन्न। गीता तपाईँको जीवनमा के छिपेको छ, के अमूल्य निधि छिपेको छ व्याख्या गर्दछ। गीता व्याख्या मात्र गर्दैन, यी अमूल्य निधिहरूलाई प्राप्त गर्ने विद्या पनि सिकाउँछ। दुःखरहित जीवन, पूर्ण प्रकट चैतन्य प्रकट जीवन, परमात्मासँग एकाकार जीवन, स्वादमा तृप्त जीवन, परमानन्दले ओतप्रोत जीवन, अमरताको बोध भइरहेको जीवन, मृत्युमाथि विजय जीवन, केही जीवनका अमूल्य निधिहरू होइनन्। गीताले तपाईँलाई जीवनमा छिपेका अमूल्य निधिहरूलाई खोज गर्ने विद्या प्रदान गर्दछ। परमात्माको परम शाश्वत धाममा विलयको विद्या प्रदान गर्ने ग्रन्थ। तपाईँ जीवात्मा हुनुहुन्छ। तपाईँ मूल स्रोत परमात्माबाट आउनुभएको छ। तपाईँ परमात्माको शाश्वत परम सागर महासागरको एक बुँद हुनुहुन्छ। तपाईँ पवित्र शाश्वत धाम र परमात्मा धामको निवासी हुनुहुन्छ। यो संसार तपाईँको होइन, तपाईँ यो संसारको होइन, तपाईँ अर्को कुनै संसारको हुनुहुन्छ। तपाईँ अज्ञानतावश मूल निवासबाट छुट्नु भएको छ। तपाईँ पिताको परमधामबाट छुट्नु भएको छ। तपाईँ स्वयंको पिता र पुलस्रोत परमधाममा जान छटपटाइरहनु भएको छ। तपाईँ पिताको धाममा पुगेर निर्लिप्त शान्तिमा डुब्न चाहनुहुन्छ। जबसम्म तपाईँ स्वयंको धाममा पुग्नुहुन्न, तपाईँ जीवन कल्पकल्प व्याकुल भइरहनुहुनेछ, छटपटिरहनुहुनेछ। फेरि तपाईँ विद्या नै बुझ्न असमर्थ हुनुहुन्छ। गीताले तपाईँलाई तपाईँको जुन मूल धामबाट तपाईँ आउनुभएको थियो त्यो धाममा प्रवेश र विलयको विद्या प्रदान गर्दछ। जब तपाईँ गीता ज्ञानलाई सिद्ध गर्नुहुन्छ, तपाईँ परम विद्यालाई त्यो परमधामलाई प्राप्त गर्नुहुनेछ जुन कल्पकल्पदेखि तपाईँले खोजिरहनु भएको छ। जब तपाईँ स्वयंको मूल घर पिता परमात्माको धामलाई प्राप्त गर्नुहुन्छ, तपाईँ परम शाश्वत शान्तिमा निर्लिप्त सदालाई डुब्नुहुनेछ। 7 परम परिणामहरूलाई प्रदान गर्ने विद्या। तपाईँ दुःखरहित हुनुहुन्छ। तपाईँको जीवनमा दुःख नामक वस्तु अनुपस्थित छ। तपाईँ पूर्ण चैतन्य हुनुहुन्छ। तपाईँको जीवनमा असत अविद्या अज्ञानको उपस्थिति असम्भव छ। तपाईँ मभावरहित बोध तत्त्व मात्र हुनुहुन्छ। तपाईँको जीवनभन्दा परम स्वतन्त्र जीवनको यहाँ कसैको छैन, कल्पनासम्म पनि गर्न सकिन्न। तपाईँ परम शान्ति, परम खुसी, परम आनन्दको स्वयंमा बोध हुनुहुन्छ। सुख, खुसी, शान्ति, आनन्द नै तपाईँको जीवनको पर्याय रहेको छ। तपाईँ सदैव ईश्वर प्राप्त हुनुहुन्छ। तपाईँ स्वयंमै सूर्य हुनुहुन्छ। तपाईँ मोक्ष, मुक्ति, ज्ञान, बोध आदिको प्रामाणिक ज्ञाता हुनुहुन्छ। स्वयंमा ईश्वरीय तपाईँभन्दा सुन्दर वा तपाईँ वा मानिसको जीवनभन्दा सुन्दर वस्तु संसारमा केही पनि छैन। यी 7 परम परिणामहरूले ओतप्रोत जीवन प्राप्ति सम्भव छ। गीताले तपाईँलाई 7 परम परिणामहरूले ओतप्रोत जीवन प्राप्त गर्ने विद्या प्रदान गर्दछ। जब तपाईँ गीतालाई जीवनमा सिद्ध गर्नुहुन्छ, तपाईँ यी 7 परिणामहरूले ओतप्रोत हुनुहुन्छ। तपाईँ गीतामा व्याख्या गरिएका मोक्ष पुरुषका परम लक्षणहरूले ओतप्रोत हुनुहुन्छ। जन्म मरणको चक्रबाट मुक्ति प्रदान गर्ने विद्या। तपाईँ जन्म मरणको चक्रबाट मुक्त जीवात्मा हुनुहुन्छ।
तपाईँ मृत्युरहित जीवात्मा हुनुहुन्छ। तपाईँ मृत्युले स्पर्श गर्न असमर्थ अविनाशी तत्त्व हुनुहुन्छ। तपाईँ बन्धनमुक्त हुनुहुन्छ। फेरि तपाईँ मनका त्रिगुणी संस्कार र मभावको कारणले बाँधिनु भएको छ। तपाईँ जन्म मरणको चक्रमा घुमिरहनु भएको छ। तपाईँ मृत्युसँग पराजित हुनुभएको छ। तपाईँ मृत्यु भएमा भयभीत हुनुहुन्छ। तपाईँ कहिले स्वर्ग, कहिले पृथ्वी, कहिले हुन सक्दछ नर्क। तपाईँ कल्पदेखि अनेक लोकहरूमा घुमिरहनु भएको छ। गीताले तपाईँलाई मृत्यु भयबाट मुक्त हुने विद्या प्रदान गर्दछ। गीताले तपाईँलाई जन्म मरणको चक्रबाट मुक्ति प्राप्त गर्ने परम विद्या प्रदान गर्दछ। गीता ज्ञानले तपाईँलाई मृत्युले स्पर्श पनि गर्न असमर्थ परमात्माको परम धाम प्रदान गर्दछ। गीताले तपाईँलाई त्यो श्वास, त्यो अमर, त्यो शाश्वत, त्यो अविनाशी जीवन प्रदान गर्दछ, जसलाई मृत्युले स्पर्श गर्न पनि असमर्थ रहन्छ। गीता यो संसारको सबैभन्दा परम मोक्ष ग्रन्थ रहेको छ। धन्यवाद।